महोत्तरी को बर्दिवास नगरपालिका वडा नंबर 7 स्थित यो हनुमान चौक नजिकैको रामचन्द्र पासवान को घर में आइपुगेका छौं। लकडाउन ले गर्दाखेरि यो घर में चूलो बल्न सकेको अवस्था छैन। विश्वव्यापी रूप में फैलिएको कोरोना भाइरस को यो लकडाउन ले गर्दाखेरि यतिखेर गरीबहरु भोकमरी को चपेटा में परेका छन्। कोरोना भाइरस बाट बच्नका लागि सरकारले लकडाउन को व्यवस्था गरेको छ, तर राशन पानी नभएका परिवारलाई भने यो भोकभोकै मार्ने उनीहरु बताउँछन्। हाम्रा न चार न दाल हैन कि छ, खाला नपुगैया नाइस किचन नपुगैया, खाला अप्ठ्यारो भ गेलै, समस्या त्यहाँ एगो कमाइ छै त खाइ छै न त भुखले। अभी घर में चाउर नहीं है? नहीं है अभी चाउर। कते दिन से खाना नहीं पागल है? भानसा रातों ने करे से आई, पांच सात दिन से हो गए भानसा। लकडाउन ले यहाँ का स्थानीय को दैनिकी प्रभावित छ। जन गरीब को खाने अवस्था न भए पछि वहाँ भोकभोकै घर भित्र बस्न बाध्य हुनुहुन्छ। राज्यले घोषणा गरेको राहत अहिलेसम्म घरमा आइपुगेको छैन। गरिब परिवारको चुलो बन्द हुने अवस्थामा पुगेको छ। बर्दिवास नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष फाल्गुन सुस्लिङ अहिले रामचन्द्रको घरमा आइपुग्नु भएको छ। अहिले बिहानको 10 बजन आटेको छ, तर यो परिवारमा चुलो बल्न सकेको अवस्था छैन। राम बुझान पास में समस्या तो वह खा के हजुर अधिक समस्या हो, खाई के समस्या देखी चूड़ी बंद कि ना इस तो समस्या पड़े आई लेता पड़े समस्या कमाई खटाई ने जाई थी तो पति की समस्या रहती है। कते दिन से इन समस्या लगले? ये कते दिन से ही समस्या बाहर ये बंदी के कारण से और समस्या भले बंदी के कारण कते काम करे रहली कोनो काम करे छले तो अब जाय छली ने आप सके छी ने काम में जाय छी ने काम में कतेक जना छी परिवार में? पाँच छ जना छी। उहाँको घरमा चुलो पनि बल्न सकेको छैन। यो झन् लकडाउनले गर्दाखेरि झनै समस्या परेको छ। मलाई नै बढेछ। कति खाइछ त? जिन्दगीभरि दुःखै दुःखको पीडामा बाँचिरहेका यो पासवान समुदायलाई लकडाउनले पनि निकै सताएको छ। यो लकडाउनले गर्दाखेरि निमुखा जनताहरूको हात मुख जोड्ने समस्या छ। लकडाउनले गर्दाखेरि गरिबहरूलाई भोकभोकै मारेको छ घरभित्र। के नाम पढ्यो तपाईँको? मंगल महारा। मंगल महारा, खाना पिना जहिया से बंद है खाना पीना बंद है, बड़ी तकलीफ है, न जान बनने लगे न कथो करे, अब तरकारी के मुश्किल भ गए, सब किस के मुश्किल भ गए, न ढुआ न कौड़ी कथी से जब तरकारी फर्काई ले। मंगल महारालाई पनि यो बन्दले सताएको छ। पराली छाप्रोमा जिन्दगी बिताउनु हुने मङ्गल महाराको दैनिकी यतिखेर लकडाउनले घरभित्रै थुनिएको छ। बर्दिवास नगरपालिका 7 को वडा अध्यक्ष, अहिलेको यो COVID-19 भन्ने चाहिँ यो कोरोना भाइरसको महामारीको चाहिँ विकराल अवस्था सिर्जना भएको बेलामा नेपाल सरकारले जुन राहत घोषणा गरेको छ त्यो राहत पनि आउन ढिलाइ भएको कारणले गर्दाखेरि अहिले मेरो वडाका 50-25 घरधुरी चाहिँ को चाहिँ चुलै तपाईँको चाहिँ निभेको अवस्था भएको कारणले गर्दाखेरि बर्दिवास नगरपालिकाले आज बैठक राखेर यो राहतका सन्दर्भमा एउटा निर्णय लिएको छ, यसको चाहिँ मापदण्ड निर्माण गरेको छ। अब राहत नपाउँदाखेरि खानै नपाउने चुलो नै नजल्ने घर परिवारहरू अपाङ्ग व्यक्तिहरू असहाय व्यक्तिहरूको चाहिँ नि छनौट गर्ने, त्यो छनौट गर्दाखेरि
तलपट्टिबाट सिफारिस गर्नुहुन्छ नगरपालिकालाई, त्यसको आधारमा हामीले चाहिँ नि यो राहत सामग्रीका प्याकेज बनाएका छौँ। जस्तै चारजनासम्म घर परिवार हुने सङ्ख्याको निमित्त 10 केजी चामल, आधा केजी तेल, 1 केजी नुन, 1 केजी दाल र एउटा हात धुने साबुन, त्यस्तै चारजनाभन्दा माथि परिवार सङ्ख्या हुनेको हकमा चाहिँ 15 केजी चामल, 1 केजी तेल, 1.5 केजी दाल, 1 केजी नुन र साबुन भनेर चाहिँ हामीले त्यसको प्याकेजको निर्णय गरेका छौँ।